नमस्कार मित्रहरू। यदि ज्योतिष, अङ्गशास्त्र र ग्रहहरूको प्रभावले मानिसको जीवनमा असर पार्न सक्छ भने के यसले खेलकुदमा पनि केही सङ्केत दिन सक्छ? आजको भिडियोमा हामी विश्वकप फुटबल 2026 को बाँकी यात्रा, सम्भावित फाइनलिस्ट र सम्भावित विजेताबारे ज्योतिषीय तथा अङ्गशास्त्रीय दृष्टिकोणबाट रोचक विश्लेषण गर्नेछौँ। यो भिडियो भविष्य निश्चित रूपमा बताउने दाबी होइन। यो विभिन्न ज्योतिषीय सिद्धान्त, अङ्गशास्त्र, टोलीको ऊर्जा, नेतृत्व र हालको प्रदर्शनलाई जोडेर गरिएको एउटा विश्लेषणात्मक अनुमान हो। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्। अन्तिम निष्कर्ष तपाईलाई रोचक लाग्न सक्छ। धेरै मानिसले सोच्छन् ग्रहहरूले खेलमा पनि प्रभाव पार्न सक्छ। ज्योतिष शास्त्रका अनुसार प्रत्येक देश, प्रत्येक कप्तान र प्रत्येक टोलीको एउटा ऊर्जा हुन्छ। कुनै समय मङ्गल ग्रह बलियो हुन्छ भने त्यसले साहस, आक्रमण र आत्मविश्वास बढाउँछ। बृहस्पति अनुकूल हुँदा भाग्यले साथ दिन्छ। शनि बलियो हुँदा अनुशासन र धैर्यता बढ्छ र चन्द्रमाले मानसिक स्थितिमा प्रभाव पार्ने विश्वास गरिन्छ। त्यसैले कतिपय ज्योतिषहरू खेलकुदको विश्लेषण गर्दा यिनै पक्षहरू पनि हेर्ने गर्दछन्। अङ्गशास्त्रमा प्रत्येक वर्षको एउटा कम्पन हुन्छ। 2026 को अङ्ग जोड्दा 10 हुन्छ र यसलाई पनि सिङ्गल डिजिटमा लाँदा 1 हुन्छ। अर्थात् 2026 वर्षको मूल अङ्क 1 हुन जान्छ। अङ्क 1 को स्वामी सूर्य मानिन्छ। सूर्यले नेतृत्व, आत्मविश्वास, प्रतिष्ठा र विजयको प्रतीक मानिन्छ। यसकारण नेतृत्व बलियो भएका टोलीहरूलाई अङ्गशास्त्रले केही अतिरिक्त ऊर्जा दिएको मानिन्छ। यस विश्वकपमा धेरै टोली उत्कृष्ट देखिएका छन्, जस्तै स्पेन, अर्जेन्टिना, फ्रान्स, इङ्ल्यान्ड, बेल्जियम, नर्वे आदि। यी सबै टोलीसँग फाइनलसम्म पुग्ने क्षमता देखिन्छ। तर ज्योतिषीय दृष्टिले हेर्दा सबै टोलीको ऊर्जा समान देखिँदैन। स्पेन पछिल्ला खेलहरूमा अत्यन्त संयमित देखिएको छ। टोलीको पासिङ, अनुशासन, धैर्यता र सामूहिक खेल निकै प्रभावशाली छ। अङ्गशास्त्रमा पनि स्पेनको वर्धमान ऊर्जा सूर्य र मङ्गलसँग राम्रो तालमेलमा रहेको व्याख्या गर्ने ज्योतिषीय धारणा पाइन्छ। यसैले निर्णायक खेलहरूमा आत्मविश्वास बढाउने सङ्केत दिन्छ। अर्जेन्टिना विश्व फुटबलको सबैभन्दा अनुभवी टोलीमध्ये एक हो। दबावमा पनि उत्कृष्ट खेल्ने क्षमता यस टोलीको विशेषता हो। अङ्गशास्त्रीय दृष्टिले अर्जेन्टिनाको ऊर्जा पनि निकै सकारात्मक देखिन्छ। तर केही ग्रहयोगहरूले कठिन प्रतिस्पर्धा देखाउने सङ्केत गर्छ। यसैले फाइनलसम्मको यात्रा सजिलो नहुन सक्छ। फ्रान्ससँग अनुभव छ, इङ्ल्यान्डसँग युवा शक्ति छ। तर ग्रहहरूको काल्पनिक विश्लेषण अनुसार यी दुवै टोलीले सेमी फाइनल वा क्वार्टर फाइनलमा कठिन चुनौती सामना गर्नुपर्ने सम्भावना देखिन्छ। यही कारणले अन्तिम दुई टोलीमा पुग्ने सम्भावना केही कम देखिएको अनुमान गरिन्छ। अब सबैभन्दा ठुलो प्रश्न, फाइनलमा कुन दुई टोली पुग्न सक्छन्? ज्योतिषीय सङ्केत, अङ्गशास्त्र, टोलीको वर्धमान लय र मानसिक ऊर्जा सबै जोडेर हेर्दा एउटा सम्भावित चित्र देखिन्छ। स्पेन विरुद्ध अर्जेन्टिना। यी दुई टोलीबीचको फाइनल अत्यन्त रोमाञ्चक हुन सक्ने अनुमान गर्न सकिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, विश्वकप कसले जित्ला? यदि ग्रहहरूको वर्धमान ऊर्जा, अङ्गशास्त्र
र टोलीको सामूहिक प्रदर्शनलाई जोडेर विश्लेषण गर्ने हो भने मेरो मनोरञ्जनात्मक ज्योतिषीय अनुमान अनुसार स्पेनसँग उपाधि जित्ने सम्भावना केही बढी देखिन्छ। तर यो निश्चित भविष्यवाणी होइन। फुटबलमा एउटा रातले सबै कुरा बदल्न सक्छ। एउटा गोल, एउटा गल्ती, एउटा रेड कार्ड वा एउटा पेनाल्टीले सम्पूर्ण इतिहास परिवर्तन गर्न सक्छ। त्यसैले यस भिडियोलाई मनोरञ्जनात्मक ज्योतिषीय विश्लेषणको रूपमा लिनुहोस्। तपाईको विचारमा फाइनलमा कुन टोली पुग्छ, कसले विश्वकप जित्छ, अनुमान कमेन्टमा लेख्नुहोस्। यदि मेरो अनुमान सही भयो भने यो भिडियो ऐतिहासिक बन्न सक्छ। यदि फरक भयो भने पनि फुटबलको सुन्दरता त यही नै हो, अनिश्चितता। यदि तपाईलाई यस्ता ज्योतिष, प्रेरणा, ज्ञान र रोचक विश्लेषण मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। फेरि अर्को रोचक भिडियोमा भेटौँला।